दीर्घकालीन सोच शिक्षित स्वस्थ व्यवसायिक शहर उत्थानशील समृद्ध मन्थली नगर नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ म मिलन बिक अनि म विनिता बुढा थकेको पनि नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू नगरपालिकाको भावी योजना नगरका गतिविधि नगरवासीका प्रश्न जिज्ञासा र गुनासाहरूलाई समेट्ने छौ रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू रेडियो झन्कार हजुरको रेडियो रेडियो रामेछाप रेडियो तीनलाल रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz र यसको वेबसाइट रेडियो झन्कार .com.np हाम्रो पात्रो र नेपाली पात्रोमा शुक्रबार बिहान 8 बजेदेखि 38 बजेसम्म पुनः प्रसारण एकैसाथ सुन्दै आइरहनु भएको छ कार्यक्रम हाम्रो मन्थलीको आज 36 अङ्क हो कार्यक्रम हाम्रो मन्थलीको आजको अङ्कमा हामी मन्थली नगरपालिकाको एक हप्ता भित्रको गतिविधि आगामी हप्ता सञ्चालन हुने कार्यक्रम तथा योजनाहरू र मन्थली नगरपालिकाको स्वास्थ्य अवस्थाको बारेमा स्वास्थ्य शाखा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्नेछौ कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि र आगामी योजना गतिविधि र आगामी योजना प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी मन्थली नगरपालिकाले सञ्चालन गरेका गतिविधिहरू र आगामी हप्ता हुने कार्यक्रमहरूको सन्दर्भमा म यहाँहरूका सञ्चार माध्यमहरू मार्फत आम मन्थलीवासी दाजुभाइ दिदीबहिनीहरू र रेडियो सुनेर बस्नु हुने अन्य महानुभावहरूलाई पनि म जानकारी सूचना सम्प्रेषण गर्न चाहन्छु म त आजसम्म आइपुग्दाखेरि यो नगरपालिकाको 40.34% वित्तीय प्रगति हामीले हासिल गरेका छौँ चालु तर्फ 44.47% र पुँजीगत तर्फ 25.07% यो अघिल्लो वर्षको तुलनामा हाम्रो खर्च गर्ने क्षमता अलिकति बढेको हामीले महसुस गरेका छौँ यो आजसम्मको डेटालाई हेर्दा नेसनल लेभलमै खर्च नभएको सिनारी आइरहेको सन्दर्भमा मन्थलीको राम्रै प्रगति भएको हामीले महसुस गरेका छौँ यही सँगै मन्थली नगरपालिकाको स्वास्थ्य शाखाले स्वास्थ्य कर्मीहरूको लागि यो मनोपरामर्श सम्बन्धी तालिम सञ्चालन 3 दिनको गरेको छ त्यसै गरी यो डेङ्गु परीक्षणहरू हुँदा 5 जनाको स्वास्थ्य चाहिँ पोजिटिभ देखेको छ अब डेङ्गुको पनि समस्याहरू बढ्ने चरणमा रहेको छ म यही रेडियोको कार्यक्रम मार्फत नै महान नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो डेङ्गुबाट जोगिनको निम्ति पनि आफ्नो घर वरिपरि सरसफाइ गर्ने पानीहरू जम्म नदिने र यो हरियो चाहिँ नराखिदिने गरी गर्न वातावरणलाई सरसफाइयुक्त बनाउन पनि म अनुरोध गर्न चाहन्छु यसै गरी हाम्रो यो मेल मिलापकर्ताहरूको लागि 2 दिने पुनर्चारदेखि तालिम चाहिँ सञ्चालन भएको छ त्यसै गरी न्यायिक समितिका 2 बैठकहरू सम्पन्न भएका छन् न्यायिक समितिले एउटा अब चाहिँ फिल्ड भिजिट गरेर पनि आएको स्थिति छ त्यसरी यो हाम्रो उद्यम शाखाले उद्यमीहरूको लागि चाहिँ यो वस्तुगत सहयोग जस्ता हिल ट्याङ्की पाए जस्ता चाहिँ हस्तान्तरण गरेको छ वडा नम्बर 3 र 9 एक एकजना गरेर 20 जनालाई ड्युटी पालक तालिम सञ्चालन गरिरहेको स्थिति छ र यो हप्ता अनि त्यसै गरी राजस्व पनि आफ्नो नियमित रूपमा हुने कामहरू भइरहेको स्थिति छ राजस्वहरू पनि प्राप्ति भइरहेको अवस्था छ र आगामी हप्ता चाहिँ अब यो व्यवसाय गरिरहेकाहरूको लागि यो मेसिन उजारहरू हस्तान्तरण गर्ने एउटा कार्यक्रम चाहिँ हाम्रो भएको छ उद्यम शाखाले गर्ने गरी त्यसै गरी यो मेलमिलापकर्ताहरूको पुनर्चारदेखि तालिम 12, 13 र 14 लागि चाहिँ हामीले कार्यक्रमको तय गरेका छौँ र यो न्यायिक समितिको बैठकहरू पनि नियमित रूपमा बस्ने नै छ त्यसै गरी यो स्वास्थ्य कर्मीहरूको के स्वास्थ्य शाखाबाट मन्थली अस्पताल स्वास्थ्य व्यवस्थापन समितिको बैठक बस्ने अर्धवार्षिक समीक्षाहरू गर्ने यो सहयोग सम्बन्धी त्यसै गरी स्वास्थ्य कार्यक्रमको अर्धवार्षिक समीक्षा गोष्ठीहरू सञ्चालन गर्ने र यो वृद्ध पोषण प्याकेज कार्यक्रमको यो तालिमहरू सञ्चालन गर्ने गरी हाम्रो तय भएको स्थिति छ यसै गरी हामीले यो हप्ता भर्खरै आज मात्रै अब कक्षा 8 र विद्यालय स्तरीय अन्य कक्षाहरूको पनि वार्षिक परीक्षा सम्पन्न भएको छ अब यो कक्षा 8 उत्तर पुस्तिका नगरपालिकाले परीक्षा गर्दैछ गराउने गरी आफ्नो कार्य सेड्युल चाहिँ बनाइरहेको स्थिति छ र हामीले कक्षा 5 पनि उत्तर पुस्तिकाहरू विद्यालयलाई परीक्षण गरेर सम्परीक्षणको लागि नगरपालिकामा ल्याउने र त्यसको नतिजा नगरपालिकाले नै कक्षा 8 र 5 नगरपालिकाले नै
व्यवस्थापन गर्ने प्रकाशन गर्ने र त्यसको विश्लेषण गर्ने गरी हामीले एउटा कार्यतालिका निर्माण गरिरहेको स्थिति छ र भोलिबाट 17 गतेदेखि अब नेसनल लेभलमै एससी परीक्षा पनि सञ्चालन हुनेछ मन्थली नगरका पनि भाइ बहिनीहरू चाहिँ यो एससीको परीक्षामा सहभागी हुँदै हुनुहुन्छ म यही रेडियोको कार्यक्रम मार्फत म भाइ बहिनीहरूलाई र अभिभावकज्यूहरूलाई यो परीक्षाको बारेमा प्रेसर नलिन र विद्यार्थीहरूलाई पनि प्रेसर नगर्न म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु विशेष गरेर उहाँहरूले जानेको बुझेका कुराहरू एकदमै सहज रूपमा देख्दै वातावरण निर्माण गर्नका लागि केन्द्र अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र यो एससी परीक्षामा सहभागी हुने भाइ बहिनीहरूको परीक्षा चाहिँ एकदमै राम्रो होस् भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु हस् धन्यवाद मेरो मिलनजी हाम्रो चाहिँ आजको मोटामोटी गतिविधिहरू यही रहेको छ यो हप्ता मन्थली नगरपालिकाको एक हप्ताभित्रको गतिविधि र आगामी योजनाका बारेमा जानकारी सुनेपछि अब लागौं कार्यक्रमको आजको मुख्य विषयवस्तुतर्फ आज हामी कार्यक्रम हाम्रो मन्थलीमा मन्थली नगरपालिकाको स्वास्थ्य शाखासँग केन्द्रित भएर कुराकानी गर्दैछौ स्वस्थ नगरपालिका बनाउनको लागि निकै जोड दिँदै आएको मन्थली नगरपालिकाले स्वास्थ्य शाखा मार्फत कसरी यहाँका नागरिकलाई सेवा प्रदान गर्दै आएको छ त यिनै विषयमा हामीले नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख के फुयालसँग कुराकानी गरेका छौँ सुनौ उहाँसँग गरिएको यो कुराकानी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर सन्चै छु विशेष गरी मन्थली नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखको जिम्मेवारीमा रहेर यहाँले लामो समय काम गर्दै आउनु भएको छ यहाँसँग हामीले रेडियो कार्यक्रममा हाम्रो मन्थलीमै सहकार्य गरेको पनि दुईवटा चालु आर्थिक दुईवटा वर्षलाई हामीले बिताइसकेको अवस्था छ अहिले तत्कालीन अवस्थामा मन्थली नगरपालिकाको स्वास्थ्य अवस्था कस्तो छ नगरवासीको नगरकै भने मैले यसैबाट सुरु गरौँ हामीले खास गरी मन्थली नगरपालिका अन्तर्गतका कार्यक्रमहरू चाहिँ अब नियमित कार्यक्रम त हाम्रो स्वास्थ्य संस्था मार्फत सञ्चालन भइरहेकै अवस्था छ अब नियमित कार्यक्रम भनेको तपाईँलाई मैले जहिले पनि भन्ने गरेको छु हामीले उपचारात्मक कार्यक्रम गर्छौँ मुख्यत बिरामीहरूलाई उपचार गर्छौँ त्यसपछि रोग लाग्न नदिनको लागि प्रतिकारात्मक खोप लगाउने लगायतका क्रियाकलापहरू गर्छौँ र अर्को चाहिँ प्रवर्धनात्मक कार्यक्रममा रोग नलाग्नको लागि चाहिँ आफ्नो जीवनशैली परिवर्तन पोषणयुक्त खाद्य पदार्थहरू खानपान आहार र विहार र विचारका कुराहरूलाई सन्तुलित राख्ने क्रियाकलाप हाम्रा छन् ती नियमित क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका छौँ अब योभन्दा अलावा चाहिँ हामीले थप मन्थली नगरपालिकाले धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ जस्तै अब सबैभन्दा पहिला म मन्थली अस्पतालको सवालमा कुरा गर्न चाहन्छु मन्थली अस्पताल चाहिँ एउटा प्राथमिक स्वास्थ्य केन्द्रबाट हामीले मन्थली 15 बेडको हस्पिटलमा स्थापना गऱ्यौँ तर उन्नति भएपछि चाहिँ अब धेरै सेवाहरू भिडियो एक्सरे लगायतका सेवाहरू चाहिँ हामीले सञ्चालन गरिसकेको अवस्था थियो सबै किसिमका ल्याबहरूबाट सेवा दिएका थियौँ यो वर्षबाट हामीले आँखा सेवा दाँत सेवा र फिजियोथेरापी सेवालाई पनि हामीले नियमित गरेका छौँ र स्वास्थ्य बिमाका औषधिहरू धेरैभन्दा धेरै मन्थली अस्पतालबाटै दिने व्यवस्था मिलाउन हामीले चाहिँ प्रयास गरिरहेका छौँ र अब अधिकांश औषधिहरू चाहिँ त्यहीँबाट दिने व्यवस्था गरेका छौँ र मन्थली अस्पतालबाट दिने सेवा चाहिँ धेरै अपग्रेड भएको जानकारी यहाँलाई म गराउन चाहन्छु त्यसै गरी अब हामीले अर्को चाहिँ कार्यक्रममा लक्षित समूहलाई चाहिँ स्वास्थ्य बिमा नगरपालिकाले गरिदिएको छ जसमा एकल महिला दलित महिला ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई 50% पैसा चाहिँ नगरपालिकाले सहयोग गर्छ यसै गरी लक्षित समूहमा अर्को महिला स्वास्थ्य स्वयंसेविकालाई सङ्घीय सरकारले 50% सहयोग गर्छ भने 50% मन्थली नगरपालिकाले दिएर 100% सेवा दिएको छ स्वास्थ्य बिमामा यसै गरी 60-70 वर्षको दलित ज्येष्ठ नागरिकहरूको लागि पनि 50% सहयोग गरेर स्वास्थ्य बिमालाई सबैको पहुँचमा पुर्याउनको लागि प्रयास गरेको छ यो कार्यक्रम हो यसै गरी अब हामीले अरू चाहिँ यो क्षमता अभिवृद्धिका शिक्षासँग सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्षमता अभिवृद्धिका तालिमहरू सञ्चालन गरेका छौँ कार्यालय सञ्चालन सम्बन्धी अनि यो बिरामीहरूलाई उपचार गर्न सम्बन्धी परामर्श दिने सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ यसै गरी अहिलेको प्रविधिलाई राम्रो बनाउनको लागि चाहिँ हामीले मन्थली नगरपालिकाको 14 मुख्य स्वास्थ्य संस्था 14 स्वास्थ्य संस्थाहरू हामीले कम्प्युटरको व्यवस्थापन गर्यौँ र अनलाइन इन्ट्री हाम्रो महिना महिनामा गर्ने रिपोर्टिङ चाहिँ अनलाइन इन्ट्रीद्वारा सञ्चालन हामीले मन्थली भटौली चिसापानी गेलुबाट भइरहेको छ भएपछि अरू सबै संस्थाबाट चाहिँ हामीले त्यो कार्यक्रमहरू पनि सञ्चालन गर्नको लागि अघि बढेका छौँ अब उपचारकै क्रममा अलि अगाडि डेङ्गुको महामारी थियो त्यो डेङ्गु रोगको महामारीलाई पनि हामीले मन्थलीले अस्पतालले सेवा दियो ल्याब परीक्षण गर्यो हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ जसले गर्दा अहिले डेङ्गु पनि नियन्त्रणमा
अवस्था छ अहिले पोजिटिभ केस देखिएको अवस्था छैन यसै गरी महामारीकै सवालमा कोभिड चाहिँ अब यो ओमिक्रोन भन्ने भेरिएन्टले अब चाइना इन्डिया लगायतका मुलुकमा चाहिँ अलिक महामारीको रूपमा आउँदै गरेको अवस्था छ तर अब मन्थलीमा चाहिँ अहिलेसम्म हामीले परीक्षण गर्दा पनि पोजिटिभ भेटिएको छैन र हामीले खोपहरू योभन्दा अगाडि पनि मैले तपाईँलाई जानकारी गराएँ प्रथम डोज चाहिँ हामीले 31,823 जनालाई लगाएका छौँ दोस्रो डोज 27,244 जनालाई लगायौँ र पहिलो बुस्टर डोज चाहिँ 10,876 जनाले लगाएका छन् अब दोस्रो बुस्टर र लाउन बाँकीलाई पहिलो बुस्टर लगाउनको लागि 55 वर्षभन्दा माथिका उमेर समूहलाई लगाउने भनेर चाहिँ हामीले यसको प्लानिङ गरिरहेका छौँ र कोभिडलाई नियन्त्रणको लागि पनि मन्थली नगरपालिकाले कार्यक्रम अगाडि बढाइरहेको छ यसै गरी विभिन्न ओडाहरूमा अहिले सर्ने नसर्ने रोगहरूको चाहिँ महामारीको रूपमा सर्नेको रूपमा चाहिँ डेङ्गु र कोभिड आयो हो तर नसर्ने रोगको समस्या चाहिँ अलिक धेरै भएको हुनाले ल्याब सहितको स्वास्थ्य शिविर हामीले ओडावडामा गएर चाहिँ बिरामीहरू पत्ता लगाएर उपचार गर्ने र उपचार गर्न नसकेकालाई चाहिँ रेफर गरेर सम्बन्धित स्पेसियलाइजेसन सेवा भएको ठाउँमा पठाउने भनेर हामीले 14 वटामा शिविर सञ्चालन गऱ्यौँ जुन शिविर अनुसार चाहिँ भर्खरै हामीले सक्यौँ यो माघ महिनामा 2,415 जनालाई चाहिँ सेवा दियौँ हामीले यसमा चाहिँ रगत पिसाब सहितको परीक्षण आँखा परीक्षण लगायतका चाहिँ सेवाहरू हामीले प्रदान गरेका थियौँ त्यसबाट चाहिँ अब हामीले उपचार गऱ्यौँ स्वास्थ्य शिक्षा दियौँ र रेफर गर्नुपर्ने केसलाई चाहिँ हामीले रेफर गरेर पठाएर चाहिँ उनीहरूको चाहिँ उपचार गुणस्तरीय बनाउनको लागि हामीले प्रयास गरिरहेको अवस्था छ अहिलेको अवस्था अब यसरी चाहिँ हामीले नियमित रूपमा गर्ने बाहेका क्रियाकलापहरू पनि सञ्चालन गऱ्यौँ र हामीले अलि अगाडि चाहिँ यो महिलाहरूको आङ्खाहीन समस्या भएका महिलाहरूको लागि र पाठेघरको मुखको क्यान्सर छ कि भनेर पनि हामीले जाँच गरेका थियौँ जम्मा 270 जना चाहिँ मान्छेहरूले त्यसमा पनि सेवा लिएको अवस्था छ र साथसाथै हामीले नसर्ने रोग लाग्यो 8 वटा नसर्ने रोग छन् जसमा मुटु मृगौला क्यान्सर लगायतका स्पाइनल इन्जुरी हेड इन्जुरी सिकल सेल एनिमिया लगायतका 8 वटा रोगहरूको लागि चाहिँ हामीले नेपाल सरकारले तोके अनुसार चाहिँ विपन्न नागरिकहरूले पाउने सेवाको लागि 1,00,000 रुपियाँ अरू रोगको लागि 1,50,000 रुपियाँ चाहिँ क्यान्सरको लागि जुन सरकारले दिन्छ त्यसको लागि 56 जनाको चाहिँ हामीले सिफारिस गरेछौँ यो आर्थिक वर्षमा अहिलेसम्म त्यसै गरी मन्थली अस्पतालमा चाहिँ यो गर्भवती महिलाहरू सुत्केरी हुन सकेन भने अपरेसन सेवा पनि छ त्यो अपरेसन सेवा चाहिँ हामीले 15 जनालाई यो आर्थिक वर्षमा गरेछौँ त्यसै गरी चाहिँ हामीले स्वास्थ्य संस्थामा सुत्केरी हुन सकेन भने मन्थली अस्पतालमा रेफर गर्ने मन्थलीमा सकेन भने काठमाडौँमा रेफर गर्ने पनि गर्छौँ त्यो रेफरको चाहिँ एम्बुलेन्स भाडा चाहिँ हामीले मन्थली नगरपालिकाले तिर्ने दिन्छ त्यो व्यवस्था पनि हामीले गरेको अवस्था छ यसै गरी अब बर्थिङ सेन्टरमा हाम्रो 24 घन्टा सञ्चालन भएका 6 वटा बर्थिङ सेन्टरमा आएर सुत्केरी हुने 4 चोटि गर्भ जाँच गरेको छ भने त्यस्ता र छोरी जन्मियो भने चाहिँ छोरीलाई हामीले छोरी जन्मेको आमालाई चाहिँ 3,000 रुपियाँ पैसा दिन्छौँ त्यो कार्यक्रम पनि हामीले नियमित सञ्चालन गरिरहेको अवस्था छ अर्को चाहिँ यो मृगौला रोग लागेको डायलासिस गरिरहेका र क्यान्सर रोग लागेका बिरामीहरू र मेरुदण्डको पक्षघात भएका बिरामीहरूलाई चाहिँ नेपाल सरकारले मासिक रूपमा 5,000 रुपियाँ दिने निर्णय गरे अनुसार चाहिँ मन्थली नगरपालिकाले हालसम्म 70 जनालाई चाहिँ यो मङ्सिरसम्मको उपचार खर्च दिएको छ र अर्को चरणमा पनि हामी दिने प्रक्रियामा छौँ यसै गरी गर्भवती महिलाहरूलाई चाहिँ ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम भनेर चाहिँ यो भिडियो एक्सरे गएर चाहिँ बर्थिङ सेन्टरमा गएर त्यो नजिककालाई चाहिँ त्यहाँ बोलाएर गर्ने कार्यक्रम पनि हामीले बर्थिङ सेन्टर मार्फत गरेका छौँ यसमा पनि 41 जना मान्छेले सेवा पाएका छन् यसरी चाहिँ हामीले विभिन्न तवरबाट जनसमुदायलाई चाहिँ सेवा दिने अवस्था सिर्जना गरेका छौँ भने हामीले यो विद्यालय स्वास्थ्य शिक्षा र समुदायमा पनि स्वास्थ्य शिक्षा दिनको लागि पनि कार्यक्रम अगाडि बढाएका छौँ जसमा चाहिँ विद्यालय नर्स भएको कार्यक्रममा ठाउँमा चाहिँ विद्यालय नर्सले दिनुहुन्छ अन्यत्र चाहिँ हाम्रो स्वास्थ्य कर्मी गएर चाहिँ स्वास्थ्य शिक्षा दिने काम पनि हामीले गरिरहेका छौँ अब तपाईँले चालु आर्थिक वर्षमा भएका समग्र विषयवस्तु समग्र कामहरूलाई जोडेर कुराकानी गर्नुभयो राख्नुभयो यहाँ हामीले यही कार्यक्रम गरेका छौँ भनेर अहिले यी सबै कार्यक्रमहरू गरिरहँदाखेरि तपाईँहरूले उपलब्धिको रूपमा विशेष गरी नयाँ कार्यक्रम चाहिँ के छन् सर यो ठ्याक्कै यो वर्ष गरेका यो वर्ष गरेका नयाँ कार्यक्रममा चाहिँ छोरीको जन्मलाई प्रोत्साहन भयो अनि त्यो यो ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम पनि यो वर्षको नयाँ हो हजुर
गरेपछि मन्थली अस्पतालमा फिजियोथेरापी आँखा र दाँत सेवा पनि हामीले नयाँ नै सुरुवात गरेका हौँ। त्यहाँबाट दैनिक रूपमा दाँतमा 20-25 जनाले सेवा लिएका छन्, फिजियोथेरापी पनि 20-25 जनाले दैनिक सेवा लिएका छन्, आँखाको चाहिँ लगभग 35-40 जनाले चाहिँ दैनिक सेवा लिइरहेको अवस्था छ। हामीले चाहिँ अहिले थप गरेका कार्यक्रम यो हो र यो उपचार खर्च पनि गत साल थिएन, यो वर्षदेखि हामीले थप चाहिँ गरिरहेका छौँ र यसरी प्रत्येक वडामा शिविर पनि सबैमा समेटेर शिविर पनि हामीले लगेर त्यहाँबाट रोगको स्क्रिनिङ गरेर पहिचान गर्ने काम पनि हामीले गरेका छौँ। र अब यसको उपलब्धिको रूपमा चाहिँ खास गरी नसर्ने रोगको समस्या धेरै भएका, ब्लड प्रेसर, सुगर, मुरेवालाको समस्या, मुटुकै समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले समयमा रेफर गरेर उपचार गर्ने एउटा वातावरण बनाएका छौँ भने अर्को चाहिँ अब हामीले विभिन्न यो प्रेरणा गरेर सेवा दिने उत्साहित गर्नको लागि चाहिँ सर्भिसहरू दिने चाहिँ नयाँ नयाँ कार्यक्रम राखेका छौँ। त्यसले गर्दा सेवा लिने व्यक्तिहरू चाहिँ उत्साहित भएर इन्सेन्टिभ पाइएको कारणले पनि उत्साहित भएर सेवा लिन आउने चरण पनि बढेको देखि। अब नागरिकहरूमा पछिल्लो समय अलिकति स्वास्थ्यलाई, स्वास्थ्य नै धन हो भन्ने कुरा तपाईँहरूले बारम्बार बोलिरहनु भएको छ र नगरपालिकाले यो कुरामा गम्भीर रूपमा लागेको पनि देखिन्छ। विशेष गरी तपाईँहरूको उद्देश्य चाहिँ अब केही गरिब उपचार गर्न नसक्नेहरूलाई यहाँबाट रेफर पनि गरिएको अवस्था पनि 68 जना भन्नुभयो यहाँले रेफर गरिसकेको कुरा होइन, त्यति रेफर पनि गराइएको छ, हजुर रेफर गरिन्छ हजुर, ती सबै कामहरू गर्दै गर्दाखेरिको चुनौती चाहिँ के छन् सर? यो अब स्वास्थ्य क्षेत्रमा हरेक काममा चुनौती पनि देखिन्छ, तपाईँहरूका समस्या चाहिँ के छन् अहिले? हामी कहाँ अहिले त्यस्तो समस्याको रूपमा अब जनचेतना अभिवृद्धि गर्नुपर्ने, उपलब्ध भएको स्वास्थ्य सेवाहरूलाई चाहिँ बढीभन्दा बढी उपभोग गर्ने वातावरण बनाउनु पर्ने कुराको चुनौती छ। र फेरि यो स्वास्थ्यमा सुधार ल्याउनको लागि भनेको स्वयं व्यक्तिले नै आफ्नो जीवन शैलीलाई परिवर्तन गर्नु नै पर्छ होइन। अब त्यसमा चाहिँ आहारका कुरा हुन्छन्, खानपान पौष्टिक तत्त्वयुक्त खानपान खाने, अनि त्यसपछि हिँडडुल गर्ने, अभ्यास गर्ने, व्यायाम गर्ने, अनि त्यसपछि आराम गर्ने, त्यो कुराहरूलाई पनि ठुलो घर गर्छ। अर्को कुरो अहिलेको यो समाजमा के छ भने धेरै वर्षदेखिको युद्ध अनि यो चाहिँ भूकम्प अनि कोभिड लगायतको समस्या अनि बेरोजगारी लगायतको विविध समस्या र अस्वस्थ प्रतिस्पर्धा समाजमा हजुर त्यो धेरै कारणले गर्दाखेरि मानसिक रूपमा पनि समस्या भएको कारणले अब यो आहार विहार र विचारमा सन्तुलन राख्न नसकेको कारणले समस्या आउने, ती सबै कुराहरूलाई सन्तुलन राख्न सकेको खण्डमा चाहिँ मान्छे स्वस्थ हुने भएको कारणले हामीले चाहिँ जनचेतना अभिवृद्धि गरेर यी आहार विहार र विचारका कुराहरूलाई चाहिँ सन्तुलित ल्याउने कुरा नै मुख्य चुनौतीको विषय छ। र यसमा पनि धेरै मान्छेहरूले चाहिँ बुझिसकेका छन्, जस्तै अहिले खोप लाउने कुरा, बच्चालाई खोप लाउने कुरा, धेरै मान्छेहरूले चाहिँ अब बच्चालाई खोप लाउनुपर्छ भनेपछि त्यसलाई जनचेतना अभिवृद्धि गर्नुपर्ने कुरा छैन। अब पौष्टिक आहारका कुराहरू, खानपान मिलाउने कुराहरू, मान्छे अहिले खास भन्यो भने बच्चाहरू चाहिँ नखाएर कुपोषित हुने, स्वास्थ्य समस्या आउने, रोगी हुने, ठुला मान्छेले चाहिँ खान नजानेर अथवा त्यसलाई मिलाउन नजानेर चाहिँ रोगी हुने, अहिले नसर्ने रोगहरू आउने, मान्छेको मोटोपन बढ्ने, ब्लड प्रेसर, सुगर लगायतका रोगहरू बढ्ने भएको कारणले अब अर्को कुरो त्यो मिलाउनु पर्ने छ भने अर्को कुरो चाहिँ अब यो विषादीयुक्त खानेकुराहरू चाहिँ विषादी प्रयोग हुने कृषिहरूमा पनि, अनि यसलाई चाहिँ बिग्रिन नदिनको लागि चाहिँ विषादी प्रयोग हुने कुराले पनि चुनौती आएको छ। समन्वयात्मक ढङ्गले सबै बहुनिकाय मिलेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने कुरा चाहिँ एउटा चुनौती रूपमा अहिले देखिएको छ, त्यो पनि हामीले पहल गरिरहेको छ। मन्थली नगरपालिकाको स्वास्थ्य शाखाले गरेको कामबाट आम नागरिक सेवा पाउनु पर्नेछ भुइँ मान्छेहरू, ती मान्छेले सेवा पाए जस्तो लाग्छ यहाँलाई चाहिँ, सन्तुष्ट छन्? अब मलाई के लाग्छ भन्नुहुन्छ भने 100% सन्तुष्टि कुरामा भनेको हामी पनि अब त्यो एउटा प्रयासमै छौँ, पूर्णता भन्ने कुरा त हुन गाह्रो छ, त्यसलाई बिस्तारै हामीले चाहिँ त्यो पूर्णताको स्थितिमा गर्दै जाने हो, गर्दै जाने हो। तथापि हामीले ग्रासरुट लेभलसम्म चाहिँ सेवा पुर्याउनको लागि चाहिँ विभिन्न क्रियाकलापहरू राखिएको, अनि स्वास्थ्य संस्थाहरू चाहिँ अभिवृद्धि गर्दै लगेर चाहिँ स्वास्थ्य संस्थाहरू स्थापना पनि धेरै टोल टोल आफ्नो एरियामा गरेको, समुदाय लेभलका क्रियाकलाप र विद्यालय स्वास्थ्य शिक्षाका क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्दै गएको, र मन्थली सदरमुकाम रहेको एउटा प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरेर अधिकतम सेवा दिने प्रयास गरिएको, र अन्य क्रियाकलापहरू पनि कर्मचारीका क्षमता अभिवृद्धि लगायतका नयाँ नयाँ इनोभेटिभ कार्यक्रमहरू पनि नगरपालिकाले सङ्घीय र प्रदेश सरकारले दिएको रकमभन्दा बाहेक यहीँको रकमबाट पनि सञ्चालन गरिरहेको अवस्था भएको कारणले हामीले अधिकतम प्रयास गरेका छौँ र सन्तुष्टि चाहिँ को लेभल चाहिँ जनसमुदायमा बढ्दै गएको अवस्था चाहिँ।
अब विशेष गरी जुन खालको नागरिकहरूले पछिल्लो समय पाउनु पर्ने मन्थली अस्पतालमा पहिला एउटा प्राथमिक स्वास्थ्य केन्द्र भयो अहिले स्वास्थ्य बीमा लगायतका सम्पूर्ण सेवाहरू सरकारले निर्धारण गरेको ती सेवाहरू पनि उपलब्ध हुँदै मन्थली अस्पतालको रूपमा स्तर उन्नति भइसकेको छ अस्पतालबाट पाउनु पर्ने उपलब्ध गराउनु पर्ने जुन सरकारले निर्धारण गरेको औषधिहरू छन् ती सबै सवारी स्वास्थ्य केन्द्र स्वास्थ्य मन्थली अस्पताल लगायतबाट सबैबाट उपलब्ध गराइरहेको अवस्था छ कि छैन सर हामीले मन्थली नगरपालिकाले नेपाल सरकारले तोकेको अत्यावश्यक निःशुल्क सूचीका औषधिहरू हामीले नियमित रूपमा सबै स्वास्थ्य संस्था मार्फत हामीले उपलब्ध गराइरहेको अवस्था छ हामीले चाहिँ यदि सकिन लाग्यो भने सकिनुभन्दा अगाडि नै हाम्रो चाहिँ मन्थली नगरपालिकाको एजेन्सी अथवा हाम्रो स्टोरमा चाहिँ सम्पर्क गरेर अथवा स्वास्थ्य शाखामा सम्पर्क गरेर औषधि लैजानुहोस् भनेर सबै स्वास्थ्य कर्मीहरू हामीले भनेको छौँ र त्यो अनुसार उहाँहरूले लगेर चाहिँ नियमित वितरण गरिरहनु पर्ने भएको छ अहिले तत्कालै पनि हामीले औषधि चाहिँ सप्लाई गरिरहेको अवस्था छ हिजो आज पनि हामीले स्वास्थ्य संस्थामा गाडी मार्फत मन्थली नगरपालिकाले औषधि पठाइरहेको अवस्था छ त्यसरी अत्यावश्यक निःशुल्क औषधि खाँचो भएको अवस्था छैन र नियमित सप्लाई भइरहेको छ नागरिकले भनेपछि त्यो औषधिहरू पाइरहेको अवस्था हो पाइरहेको अवस्था अब तपाईँहरूले यी हरेक काम गर्नु भएको छ गरेका छौँ भन्नुहुन्छ आम नागरिकले पनि यो सन्तुष्ट हुने ठाउँ छ तर स्वास्थ्यको क्षेत्रमै मन्थली अस्पताल अहिले भवन निर्माणको क्रममा छ जुन नागरिकहरूले यो जिल्ला सदरमुकाम पनि हो होइन बाहिरबाट अलिक ठुला खालका उपचार हुनुपर्छ जिल्ला सदरमुकाम भएको हिसाबले भन्ने पनि अपेक्षा छ तर भवन निर्माणको क्रम चाहिँ अलिकति अब व्यावहारिक भएन कि निर्माणको चरणमा पटक पटक अवरोधहरू आउने कुराहरू पनि छन् यो चाहिँ के छ सर तपाईँ अब प्रमुख स्वास्थ्य प्रमुखै हुनुहुन्छ तपाईँको क्षेत्रबाट चाहिँ कसरी हेर्नु भएको छ यसलाई अब यो चाहिँ सघन सहरी डिभिजन कार्यालय मार्फत गरिएको टेन्डर हो अहिले मन्थलीमा अन्य स्वास्थ्य संस्थाहरू पनि बन्ने क्रममै छन् लगभग अहिले बन्न लागिरहेका स्वास्थ्य संस्थाहरूमा अलिक पछाडि नै छ मन्थली अस्पताल अरू स्वास्थ्य संस्थाहरू चाहिँ अलिक धेरै नै बनिसकेको अवस्था नै छ तथापि अब सबै यो स्वास्थ्य संस्थाहरू चाहिँ निर्माण पूर्ण भएर हामीलाई जिम्मा लगाइरहेको अवस्था चाहिँ छैन त्यो कुरालाई चाहिँ हामीले सघन सहरी स्वास्थ्य के अरे डिभिजन कार्यालयलाई पनि हामीले अनुरोध गरेका छौँ काम रोकिएको के हो कसो हो भनेर र हामीले चाहिँ चासो राखेर सम्बन्धित निकाय मन्त्रालयलाई पनि हामीले घर घोच्याउने काम गरेका छौँ र अहिले मन्थली अस्पतालको त्यो निर्माणाधीन भवनको कार्य पनि फेरि सुरु भएको छ काम चाहिँ सुचारु भएको अवस्था छ र यसलाई छिटोभन्दा छिटो सक्नको लागि हामीले सम्बन्धित निकायमा पहल गर्ने अब नगरपालिकाको नेतृत्वले पनि पहल गर्ने हामीले पनि पहल गर्ने काम चाहिँ नियमित भइरहेको अवस्था छ अब चालु आर्थिक वर्षको हामी अब अन्तिम अन्तिममा छौँ लगभग हामीसँग दुई महिना तिन महिनाभन्दा बढी समय छैन होइन यो अवस्थामा कति कामहरू अब चालु आर्थिक वर्षका मुख्य काम गर्नको लागि तपाईँहरूको शाखाको चाहिँ के बाँकी के छन् सर अब हाम्रा नियमित कामहरू हामीले चाहिँ नियमित काम गर्ने काम मध्ये चाहिँ हामीले यो क्षमता अभिवृद्धि गर्ने कामलाई हामीले पनि नियमित गरेका छौँ जसमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई क्षमता अभिवृद्धि गर्यो तालिमहरू सञ्चालन गर्यो अहिले नयाँ भएका कुराहरू अपडेट गर्यो भने समुदायमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा दिन सकिने अवस्था रहने हो त्यो हुनाले अब नियमितहरू गर्ने काम त गत सालदेखि भइरहेका काम त नियमित छँदैछन् अब अहिले यो आर्थिक वर्षमा नेपाल सरकारले चाहिँ फेरि यो पोषण कार्यक्रम मुख्यत मान्छेलाई चाहिँ स्वस्थ बनाउने पोषण कार्यक्रम हो बच्चादेखि गर्भवती हुँदै चाहिँ ज्येष्ठ नागरिकसम्म चाहिँ पोषणको अवस्था कस्तो भयो भने बच्चा चाहिँ देखि लिएर सबै मान्छेहरू चाहिँ स्वस्थ हुन सक्छन् भन्ने कुरालाई लिएर यो चाहिँ वृहत पोषण प्याकेज भन्ने चाहिँ तालिम सबै स्वास्थ्य कर्मीहरूलाई दिने स्वयंसेविकालाई दिने त्यसपछि सबै आम समुदायमा चाहिँ त्यो कार्यक्रमको चाहिँ इन्फ्लुएन्स राम्रो हुन्छ र समुदायमा नै स्वास्थ्य स्थिति राम्रो हुन्छ भनेर चाहिँ त्यो तालिम पनि यसपालि प्याकेजको रूपमा नेपाल सरकारले राखेको छ एउटा मुख्य काम हामीले स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि गर्ने त्यो तालिम र स्वयंसेविकाको क्षमता अभिवृद्धि गर्न त्यो तालिम सञ्चालन गर्छौँ अरू नियमित अब यो क्षयरोग सम्बन्धी कार्यक्रमको चाहिँ हामीले खोज पडताल क्षयरोगका बिरामीहरू चाहिँ कुनै ग्रासरुट लेभलमा चाहिँ रहिरहेका छन् कि पहुँच नपुगेको ठाउँमा भनेर त्यसलाई चाहिँ शिविरको रूपमा लगेर चाहिँ खगार परीक्षण गर्ने लगायतका क्रियाकलापहरू हामी गर्छौँ र अब आगामी दिनमा यो ओमिक्रोन चाहिँ विभिन्न ठाउँमा विभिन्न मुलुकमा चाहिँ बढ्दै गयो यो महामारीको रूपमा चाहिँ फैलिरहेको अवस्था भएको कारणले नेपालमा यसलाई रोक्नको लागि चाहिँ दोस्रो बुस्टर डोज
अथवा पहिलो नै कोही लाउन बाँकी छन् भने बुस्टर डोज दिनको लागि चाहिँ हामी प्रोटोकल गरिरहेका छौँ र यसरी नै हाम्रो अब नियमित कार्यक्रम र अरू चाहिँ अब तत्काल के समस्या आउँछ त्यसलाई समाधान गर्ने कार्यक्रम नै हामी गर्ने प्रक्रियामा छौँ। अन्तिममा तपाईँलाई आजको कार्यक्रम मार्फत यी कुरा चाहिँ बाहिर जानुपर्छ र मन्थली नगरवासीमा स्वास्थ्यको यो सन्देशको रूपमा केही छ भने राख्न सक्नुहुन्छ? अब खास गरी हाम्रो आगामी योजना मन्थली नगरपालिका लगायत तपाईँहरू लगायत सम्पूर्ण सम्बद्ध व्यक्तिहरूको के हुनुपर्छ भने मन्थली अस्पताल भनेको दोलखा, सोलुखुम्बु, ओखलढुङ्गा, सिन्धुली र रामेछाप लगायतका पाँचवटा जिल्लालाई पाएक पर्ने अस्पताल हो। यहाँबाट दिने सेवा भनेको विशिष्ट सेवा हुनुपर्छ। हामीले अस्पताल 15 बेडको बनायौँ, यसलाई चाहिँ विशिष्ट गरेर स्पेसलाइजेसन सेवा दिने वातावरण बनाउनुपर्छ। आगामी हाम्रो प्लान त्यो हुनुपर्छ र यसलाई 50 बेडसम्मको अस्पताल बनाउनेतिर हामी लाग्नुपर्छ र प्रदेश र सङ्घबाट नै यसलाई सञ्चालित गर्ने वातावरण बनाउनुपर्छ। त्यो प्रक्रियामा हामी अगाडि जानुपर्छ। त्यो सबैलाई म अनुरोध गर्न चाहन्छु र सम्बन्धित सबै व्यक्तिहरूले चाहिँ सहयोग गर्नको लागि म अपिल गर्दछु। र अर्को कुरा चाहिँ समुदायमा चाहिँ हामीले धेरै किसिमका स्वास्थ्य सेवाहरू उपलब्ध गराएका छौँ। मन्थली नगरपालिकाले चाहिँ टोल टोलमा स्वास्थ्य संस्था स्थापना गरेर चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराइरहेको अवस्थामा त्यो सेवा उपभोग गर्नको लागि चाहिँ म र स्वस्थ जीवनयापन गर्नको लागि सबैलाई अनुरोध गर्दछु। मन्थली नगरपालिकाले विपन्न व्यक्ति लगायत सबैलाई स्वास्थ्य सेवा निशुल्क आधारभूत स्वास्थ्य सेवा दिन प्रतिबद्ध रहेको हुनाले कुनै पनि स्वास्थ्य समस्या भयो भने शुल्क तिर्न नसक्ने व्यक्ति पनि यो स्वास्थ्य सेवा पाउनुबाट वञ्चित हुनुहुन्न। त्यो कुरामा केही समस्या आयो भने मन्थली नगरपालिकाको अब स्वास्थ्य शाखा प्रमुखको हैसियतले मलाई सम्पर्क गर्नको लागि पनि सम्बद्ध सबैप्रति अनुरोध गर्छु। हस्, यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि दुई शब्द बोल्ने चाहिँ मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। मन्थली नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख केशव फुयालसँग मन्थली नगरपालिकाको समग्र नगरपालिकाको स्वास्थ्य शाखाले गरेका विभिन्न गतिविधि, कार्यक्रम, योजना र चालु आर्थिक वर्षमा सम्पन्न योजनाहरू, बाँकी रहेका योजनाहरूका बारेमा कुराकानी, चर्चा परिचर्चा सुनेसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम हाम्रो मन्थली कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर 0485403 छ र तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियोहरू मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला, नमस्कार।